गाडी किन्न चाहने लाखौं नेपालीको सपना पूरा गर्दै आएको कम्पनी अब त्यो कम्पनीमा लगानीकर्ताको हिस्सा बन्ने अवसर आउन लागेको छ। हजुर, हुलास फाइनान्स और हायर पर्चेस लिमिटेडले 20,75,000 शेयर प्रिमियममा आइपो निष्कासन गर्न लागेको छ, जसमा आवेदन दिन 3,588 चाहिन्छ। अब बुझौं यो कस्तो खालको कम्पनी हो, यो कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ। गोल्छा ग्रुप अन्तर्गत सञ्चालन भइरहेको हुलास फाइनान्स और हायर पर्चेस लिमिटेड नेपाल राष्ट्र ब्याङ्कद्वारा लाइसेन्स प्राप्त नन ब्याङ्किङ फाइनान्सियल कम्पनी हो। सन् 2012 देखि वित्तीय क्षेत्रमा सक्रिय यो कम्पनीले बाइक, स्कुटी, कार, कमर्सियल गाडी तथा विभिन्न उपभोक्ता सामग्री खरिदका लागि फाइनान्सियल सुविधा दिँदै आएको छ। अब कम्पनीको 2080 को फन्डामेन्टल एनालाइसिस हेर्ने हो भने EPS 26.04, नेटवर्थ 179.42, नेट प्रॉफिट करिब 21 करोड 61 लाख, क्रेडिट रेटिङ BBB। इतिहास राम्रो, फन्डामेन्टल बलियो, प्रिमियम IPO। अब हेर्न बाँकी यो कम्पनीले बजारमा ग्रोथ कस्तो दिन्छ। के तपाईँ यो कम्पनीको IPO भर्न तयारीमा हुनुहुन्छ? तल कमेन्ट गर्नुहोला।